नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपाल, भारत र चीन बीचको त्रिदेशीय सीमा स्थल लिपु लेकका बारेमा भारत र चीन बीच एउटा सहमति भएको छ। नेपाललाई नसोधिकन भारत र चीनका सरकार प्रमुखहरूले गरेको निर्णयका सन्दर्भमा नेपालमा टीका टिप्पणीहरू भइरहेका छन्। खास गरिकन कालापानीमा अवस्थित लिपु लेकका सन्दर्भ हाम्रा सीमाविदहरू, हाम्रा परराष्ट्रविदहरूसँग कुरा गर्ने हो भने त्यो नेपाली भूभाग हो, वर्षौंदेखि नेपाली भूभाग हो। तर नेपाल सरकारले आफ्नो भूभाग दाबी गर्न नसक्ने परिस्थितिले यो अवस्था सिर्जना भयो भन्छन्। त के हो लिपु लेक? लिपु लेकसम्म नेपाली सीमा हो। नेपालको सुदूर पश्चिममा अवस्थित दार्चुला जिल्लासँग जोडिएको यो सीमाका सन्दर्भमा यति बेला विवाद किन उठ्यो? के भारत र चीनले नकामै गरेका हुन् या हामीले हाम्रो उपस्थिति देखाउन नसकेका हौं? यिनै विषयमा कुराकानी गर्नका लागि मैले आज कार्यक्रममा निम्ति आएको छु नेपालका एकजना वरिष्ठ सीमाविद, नापी विभागका पूर्व महानिर्देशक पनि हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। श्रेष्ठजी, कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अहिले लिपु लेकको जुन चर्चा सुरु भएको छ, खास गरिकन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा चीनका त्यहाँका राष्ट्रपति समेतको बीचमा जुन सहमति भयो लिपु लेकका सन्दर्भमा, त्यहाँबाट चीन र भारतको बीचमा व्यापारको कुरा, धार्मिक पर्यटनको कुरा लगायतका विषयमा उहाँहरूले जुन सहमति गर्नुभएको छ, त्यसपछि नेपालमा यसको बारेमा चर्चा परिचर्चा सुरु भयो। वास्तवमा लिपु लेकको यथार्थ के हो, त्यसको अवस्थिति के हो, अलिकति बताइदिनुहोस् न। लिपु लेक भनेको हाम्रो दार्चुला जिल्लाको उपल्लो ब्यास गाविसमा अवस्थित छ र लिपु लेक भन्ज्याङ हो। यो लिपु लेक भन्ज्याङबाट चीनको ताक्लाकोट ठुलो बजार जानलाई लगभग गरेर 16 किलोमिटरको दूरीमा मात्रै छ र लिपु लेक भन्ज्याङबाट कालापानी जहाँ भारतीय सैनिकहरू रहेका छन्, अड्डा रहेको छ, त्यहाँ चाहिँ 10 किलोमिटर मात्रै रहेको छ। र वास्तवमा लिपु लेक भन्ज्याङ भनेको पुरानो नक्सा दस्तावेजका आधारमा हामीले हेर्दाखेरि लिपु लेक पूर्ण नेपालकै हो। हेर्नुहोस् अब, तर यहाँ म के जोड्न चाहन्छु भनेदेखि तत्कालीन श्री 5 को सरकार तत्कालीनले के भनेको थियो भनेदेखि उहाँहरूको मनसाय चाहिँ लिपु लेक त्रिदेशीय बिन्दु हो भनेर त्यस्तो मनसाय जाहेर गरेको थियो तत्कालीन श्री 5 को सरकारले। भनेको यो कति बेलातिर? यो 2056 साल साउनतिरको कुरा हो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा, डाक्टर रामशरण बहत विदेश मन्त्री, परराष्ट्र मन्त्री हुनुभएको बेलामा उहाँहरूले संसदमा चाहिँ कुरा उठाउनु भएको थियो र गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो पुराना नक्सा दस्तावेजका हिसाबले कालापानी हाम्रै हो, हामी यही ठान्दछौँ र भारतीय फौज त्यहाँबाट हट्नुपर्छ भनेर भनेका थिए होइन। त्यस कारणले गर्दाखेरि मैले यहाँ जोड्न खोजेको, अनि भारतीय पक्षहरू, भारत सरकार भनौँ, भारतीय अनुसन्धानदाताहरू चाहिँ लिपु लेक पूर्ण भारतकै हो भनेर भन्दछन् अहिले अघि। र अब अहिले आएर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दाखेरि चीन र भारतको बीचमा चाहिँ एउटा सम्झौता भएर लिपु लेक भन्ज्याङबाट व्यापार वाणिज्यको काम अभिवृद्धि गर्नलाई त्यहाँ बाटो खोल्ने भनेर सम्झौता भयो। यो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि कति जायज मलाई लाग्छ। अब पहिलो कुरो, यो लिपु लेक भनेको नेपालको सार्वभौम सत्ता भित्र पर्ने कुरो हो। पहिलो कुरो जस्तो लिपु लेकको मात्रै चर्चा भएन, यहाँ त जस्तो हाम्रा सीमाविदहरूसँग कुरा गर्दाखेरि, परराष्ट्रविदहरूसँग कुरा गर्दाखेरि अझ त्योभन्दा अगाडि खास गरिकन लिम्पिया धुराबाट काली नदी बहने र नेपाल र ब्रिटिसकालीन इन्डियाको बीचमा जुन सुगौली सन्धिको समयमा एउटा सन्धि भएको छ, त्यसमा चाहिँ लिम्पिया धुराबाट बहने काली नदीलाई नेपाल भारतको सीमा भनेर उल्लेख गरिएको सन्दर्भ पनि छ, होइन? हो, एकदम। तपाईले अब नेपाल र ब्रिटिस इन्डिया बीच भएको सुगौली सन्धिको कुरा गर्नुभयो। त्यो सुगौली सन्धिमा नेपालको पश्चिमी सिमाना काली नदी हुनेछ भनेर उल्लेख गरिएको छ। हेर्नुहोस् अब, तर पुराना नक्सा दस्तावेजहरू हामीले हेर्दाखेरि चाहिँ काली नदी लिम्पिया धुराबाट निक्लिएको नदीलाई
रिभर काली भनेर उल्लेख गरिएको छ। यो लिम्पियाधुरा भनेको अहिलेको चर्चित लिपुलेकबाट लगभग 53 किलोमिटर जति पश्चिममा पर्छ। लिपुलेकबाट मैले पहिले नै भने भनौँ भारतीय सैनिक अर्धसैनिक दस्ता रहेको कालापानीको क्षेत्र चाहिँ लगभग 10 किलोमिटर भागमा पर्दछ। पुराना नक्सा दस्तावेजले र सुगौली सन्धिले चाहिँ अब औँली आएको जुन नदी छ त्यो नदी चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई पश्चिमको सिमाना नेपालको पश्चिम सिमाना मानिएको छ भने त्यसो भने यहाँनिर अझ अलिकति प्रश्न हो है त, यदि ब्रिटिसकालीन नक्साहरूलाई हेर्ने हो त्यति बेलाका दस्तावेजहरूलाई हेर्ने हो भने लिम्पियाधुराबाट अहिलेको जुन लिपुलेक जुन चर्चित अहिलेको सन्दर्भ आइरहेको छ त्यसको बीचमा भएको भूभाग पनि अझ नेपालको पर्नुपर्ने थियो सम्पूर्ण भूभाग। अब हेर्नुहोस्, अब लिम्पियाधुरादेखि लिएर पूर्वतर्फको चाहिँ लगभग गरेर चाहिँ अब 606 वर्ग किलोमिटर भूभाग पर्दछ। अब नेपाल र भारतको बीचमा जुन सीमा विवाद भएको छ त्यो 606 वर्ग किलोमिटर मध्येमा लगभग 376 वर्ग किलोमिटर चाहिँ यो लिम्पियाधुराबाट लिपुलेकसम्मको विवादित क्षेत्र पर्दछ। जुन कुरा अहिले पनि हाम्रो र नेपाल र भारतको बीचमा विवादित क्षेत्र भनेरै मानिएको छ होइन? एकदम मानिएको छ। यो हामीले मात्रै भनेका होइनौँ, भारतीय पदाधिकारीले पनि भनेको छ। हेर्नुहोस्, अब जस्तो उपमाको निमित्त भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गएको वर्ष भदौमा काठमाडौँको भिजिट पहिलो भ्रमणमा आउनुभयो। उहाँले र नेपालका प्रधानमन्त्रीले संयुक्त विज्ञप्ति जारी गर्दै कालापानी र सुस्ताको बारेमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर यसमा काम गर्ने भनेर दुवै प्रधानमन्त्रीले निर्देशन दिएका छन्। यस्तै गरेर आइके गुजराल प्रधानमन्त्री हुँदाखेरि नेपालको भ्रमण गर्नुभएको थियो। नेपालको भ्रमण गर्नु हुँदाखेरि नेपालका सञ्चारकर्मीले उहाँलाई सोद्धाखेरि आइके गुजरालले के जवाफ दिए भनेदेखि नेपाल इन्डिया जोइन्ट टेक्निकल लेभल बाउन्ड्री कमिटीले कालापानीको बारेमा सुस्ताको बारेमा काम गर्दैछ। यदि त्यो कमिटीले यदि कालापानी नेपालको हो भनेर भन्छ भनेदेखि चाहिँ अब कालापानीबाट भारतीय फौज तुरुन्त हट्नेछ भनेर भनेको छ। हेर्नुहोस्, त्यस्तै गरेर भारतीय विदेश मन्त्री प्रणब मुखर्जी हाल राष्ट्रपति हुनुहुन्छ, उहाँले पनि नेपालको भ्रमण गर्नुभएको थियो। यो नेपालको भ्रमण गर्दाखेरि सञ्चारकर्मीलाई उहाँले काठमाडौँमा के भन्नुभयो भने कालापानी र सुस्ताको विवादित क्षेत्रमा दुवै देशमा सौहार्दपूर्ण तरिकाले वार्ताद्वारा समाधान गरिनेछ भनेर भनिराखिएको छ। यस्तो अवस्थामा अब भारतले गएर चीनसँग यो लिपुलेक मार्ग पुरै लिपुलेक भाग नेपालको सम्प्रभुता परेकोमा चाहिँ भारतले गएर चीनसँग सम्झौता गर्यो। अब यहाँ प्रश्न आउँछ, चीनले पनि किन सम्झौता गर्यो त? जबकि चीनले आजभन्दा पहिलासम्म पनि भनौँ अब लिपुलेक समेत कालापानी नेपालकै हो भनेर भनेको छ। जस्तो म एउटा उपमा दिन चाहन्छु, चीनका चाहिँ अब राजदूत नेपालका लागि चीनका राजदूत मिस्टर योङ भन्ने, उहाँले 2056 साल भदौतिर चाहिँ रिपोर्टर्स क्लबमा भन्नुभएको थियो के भनेदेखि नेपाल र चीनको बीचमा सीमाङ्कन हुँदा सन् 1961-62 मा सीमाङ्कन हुँदाखेरि कालापानी नेपालकै हो। यद्यपि त्यस बेलामा पुराना नक्सा दस्तावेजको व्यवस्था गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन भनेर भनेका थिए। हेर्नु, त्यस्तै गरेर हेर्नुहोस्, चीनको परराष्ट्र मन्त्रालयको स्पोक्स पर्सन झाङ कि यु भन्नेले केही वर्ष अगाडि चाहिँ के भनेकी थिइन् भनेदेखि चाहिँ अब कालापानी क्षेत्रमा भारत र नेपालको विवाद छ, यो हामीलाई थाहा छ, ती दुवै देशले सौहार्दपूर्ण तरिकाले समाधान गर्नुपर्छ भनेका थिए। हेर्नु, यस्तै अझै अर्को ल्याउँछु म। हेर्नुहोस्, अब नेपालमा रहेको चिनिया राजदूतावासले 2062 साल वैशाख 26 गते एउटा सूचना जारी गरेका थियो र कालापानीको विवादबारे, नेपाल र भारतको बिचमा विवाद रहेको बारे चीन जानकार छ र दुवै देशको बाइलेटरल टकबाट चाहिँ यो समाधान गर्नुपर्छ भनेर चाहिँ यो पनि सूचना जारी गरेको थियो। यस्तो हुँदा हुँदै पनि अब यहाँनिर प्रश्न उठ्छ जुन दृष्टान्तहरू जुन अधिकारीहरूले हैन आधिकारिक ढङ्गमा व्यक्त गरेका कुराहरू तपाईले अहिले मितिसहित कोट गरेर भन्दै हुनुहुन्छ।
र नेपाल र भारतको बिचमा त सीमाका सन्दर्भमा हाम्रो लामो सीमा छ र त्यसमा विभिन्न ठाउँमा हाम्रा विवादहरू छन्। अझ खास गरिकन नेपाल भारत बीचको सीमा क्षेत्रमा भएका विवादहरूलाई सल्टाउने क्रममा जुन प्राविधिक कमिटीले काम गरेको छ त्यसमा सुस्ता र कालापानीलाई विवादित भनेर अझसम्म पनि छोडिराखिएको छ। तर चीनका अफिसियलहरूले अधिकारीहरूले त प्रष्ट ढङ्गले कालापानी नेपालकै हो। अझ उनीहरूकै कुरालाई आधार मान्ने हो भने लिपु लेक भन्दा पनि पश्चिमको जुन भाग लिम्पिया धुरासम्म नेपालको भूभाग थियो, तर नेपालले त्यो कुरालाई क्लेम गर्न सकेन भनेर चिनिया अधिकारीहरूले नै भनिरहेका सन्दर्भमा आजका दिनमा आएर यो चाहिँ 2072 साल जेठ 1 गते चीन र भारतका चाहिँ चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको बिचमा जुन सहमति भएको छ त्यसको 41 बुँदे सहमतिको 28औं बुँदामा लिपु लेकबाट के गर्न सकिन्छ, त्यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ, कसरी दुवै देशको हितमा प्रयोग गर्न सकिन्छ भनेर जुन सम्झौता गर्नुभएको छ, सहमति गर्नुभएको छ, किन आज चीनले जबकि सबै कुरा नेपालको भन्ने कुरा उसलाई थाहा हुँदाहुँदै नेपाललाई बेवास्ता गरेर यो सहमतिमा पुग्यो? के कारण हुनसक्छ? एउटै वाक्यमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपालको कूटनीतिक शिथिलताका कारणले यस्तो भएको हुनुपर्छ। 1 नम्बर 2 हाम्रो राजनीतिक पहलमा पनि कमी भएको हुनाले यस्तो भएको। हेर्नुहोस् अब यहाँनिर नि श्रेष्ठज्यू जस्तो कूटनीतिक शिथिलता, कूटनीतिक कमजोरी नेपालको होला, रहन सक्यो होला, यसलाई म नकार्न सक्दिनँ। किनभने नेपाल लामो समयदेखि द्वन्द्वमा फँसेको परिस्थिति छ। त्यसक्रममा 62-63को आन्दोलन पछिको जुन सङ्क्रमणकालीन राजनीति छ त्यस बिचमा पनि हाम्रा परराष्ट्र सम्बन्धहरू, हाम्रा परराष्ट्र नीतिहरू कसरी कुन देशसँग गर्ने भन्ने कुरा दलका नेतै पछि, प्रधानमन्त्री हुँदै पछि, परराष्ट्र मन्त्री हुँदै पछि फरक अभिव्यक्ति हामीले सुनेकै छौँ। त्यसको कमजोरी सायद उनीहरूले देखे होला। तर त्यो हुँदाहुँदै पनि यो त अन्तर्राष्ट्रिय सीमा पनि हो नि, होइन? अन्तर्राष्ट्रिय सीमा भनेको हाम्रो घरभित्रको सीमा अदल बदल गरे जस्तो त पक्कै होइन होला। के नेपालसँग अब सबै बाटाहरू बन्द भए? चीन र भारतका बिचमा यो सहमति भएपछि लिपु लेकका बारेमा हामीले अब बोल्ने ठाउँ छैन? होइन। अब नेपाल र चीनको सम्बन्ध, नेपाल र भारतको सम्बन्ध बन्द भएको छैन है, यथावत छ। यो हामीले बुझ्नुपर्ने कुरा छ। तर के भने मैले भन्न खोजेको चाहिँ कूटनीतिक शिथिलता किन म यहाँ जोड्दैछु भनेदेखि भारतका प्रधानमन्त्री चीनको भ्रमणमा जाँदैछन्। हाम्रा नेपाली राजदूत, दिल्लीमा भएका नेपाली राजदूतले केही गन्ध पाउनुपर्ने हो कि भारतको प्रधानमन्त्री चीनमा जाँदाखेरि के सम्झौता हुँदैछ, कस्तो हुँदैछ, खास नेपाललाई के असर पर्छ कि भने उसले त कूटनीतिक तहबाट पहल गरेर केही गन्ध भए पनि चाल पाउनुपर्ने हो। त्यस्तै गरेर हाम्रो बेजिङमा भएको नेपाली राजदूतावासले पनि जब भारतको प्रधानमन्त्री बेजिङमा आएर चीनको प्रधानमन्त्रीसँग कुरा गर्दैछन् भने नेपालसँग सरोकार राख्ने केही कुरा पनि गर्दैछन् कि त्यो कुराको गन्ध हाम्रा चीनका लागि राजदूतले पनि केही गन्ध पाउनुपर्ने हो नि। त्यो गन्ध केही पाउन सकेन। हेर्नुहोस्, र चीन र भारतको बिचमा लिपु लेकबाट व्यापार वृद्धि गर्ने भन्ने कुरा भयो। मैले यहाँ जोड्न खोजेको केही नभए पनि सानोतिनो गन्ध पाइएको भए कूटनीतिक तहबाट यसलाई हेरियोस्, विचार गरियोस्, यो बुँदालाई अहिले चाहिँ स्थगित गरियोस् भनेर अब चाहिँ अनुरोध गर्न सकिन्थ्यो। भनेको हामीले भारततर्फ पनि अनुरोध गर्न सक्छौँ, चीनतर्फ पनि अनुरोध गर्न सक्छौँ। यहाँनिर चाहिँ हाम्रो कूटनीतिक विफलता, यहाँनिर चाहिँ हाम्रो कूटनीतिक चातुर्यता देखिएन। यदि यसरी अनुरोध, नेपालले अनुरोध गरेको भए चीनले पनि चाहिँ विचार गर्थ्यो होला, ल अब चाहिँ यसलाई स्थगित गरौँ भन्थ्यो होला। किनभने त्यो तपाईँले 28 दफा कोड गर्नुभयो नि, सिपकिला भन्ज्याङ, नाथुला भन्ज्याङ र लिपु लेक भन्ज्याङ, 3टाबाट चाहिँ व्यापार वाणिज्य वृद्धि गर्ने भनेर भनिएको छ। त्यसमा नेपालको कूटनीतिक पहल टाइममै पुगेको भए त्यो लिपु लेक भन्ज्याङलाई स्थगित गरेर सिपकिला र नाथुला मात्रै भन्ने थियो होला। हेर्नुहोस्, अब च्याङ्ला लिपु लेकको जुन कोड गरिएको छ, च्याङ्ला लिपु लेक भनेको चाहिँ हाम्रो दार्चुला जिल्लाको पश्चिमोत्तर सीमा होइन त? दार्चुला जिल्लाको पश्चिम पूर्व उत्तरको सिमाना हो। पूर्व उत्तरपट्टि पर्छ। पूर्व उत्तर, जसमा कि अब लिपु लेक भन्ज्याङबाट ताक्लाकोट जानलाई चाहिँ लगभग 16 किलोमिटर मात्रै छ। हेर्नुहोस्, अब पौने घन्टामा अहिले चाहिँ गाडी पुग्छ। लिपु लेक भन्ज्याङसम्म चिनिया गाडी, ट्रकहरू आइरहेका छन्। यस्तो अवस्थामा परेको छ। हेर्नुहोस्, अब यहाँनिर नि जस्तो यहाँले जुन कुरा भन्नुभयो, हाम्रो कूटनीतिक विफलता, असक्षमता, हाम्रो कमजोरीको जुन कुरा हामीले गऱ्यौँ, यसको पछाडिको कारण त सिधा छ कि हामीले हाम्रो कूटनीतिक मर्यादा, कूटनीतिक क्षमता, कूटनीतिक क्षेत्रमा काम गर्ने मानिसहरूको
कार्यकुशलतालाई हामीले कतिको बढावा दियौँ, नम्बर 1। नम्बर 2, हामीले राजनीतिक भागभण्डाका आधारमा जब हाम्रा कूटनीतिक क्षेत्रमा मानिसहरू नियुक्त गर्न थाल्यो भने त्यसले कस्तो खालको परिणाम दिँदो रहेछ भन्ने कुरा त यो एउटा पछिल्लो दृष्टान्त सायद यहाँले त्यही कुरा उल्लेख गर्न खोज्नुभयो होला। हो, म चाहिँ यसमा के जोड्न चाहन्छु भनेदेखि हाम्रो राजनीतिक तहमा पनि हाम्रा राजनीतिक शीर्ष नेताहरू बेला मौकामा चीनको भ्रमणमा पनि जाने गर्छन्। उहाँहरूको पनि कमजोरी देखियो। कमसेकम वार्ताको एजेन्डामा सिमानाको कुरा नपरेको भए तापनि इन्फर्मल कुराकानी हुँदाखेरि, अब चियापान हुँदाखेरि, डिनर हुँदाखेरि, एउटै टेबलमा बसेर हँसी मजाक हुँदाखेरि कमसेकम नेपाली पक्षले भन्न सक्नु पर्थ्यो चिनिया पक्षसँग कि नेपाल र भारतको बिचमा कालापानीको विवाद भएको कुरा तपाईँहरूलाई पनि जानकारी नै छ। भारत स्वयंले भनिरहेको छ, भारतीय पदाधिकारीले भनिराखेका छ, हामी शान्तिपूर्ण तरिकाले भारतसँग कुरा गरेर चाहिँ सुल्झाउँछौँ। त्यो कुरो कानमा पारिराखेको भए अहिले चीनको प्रधानमन्त्रीले पनि त्यसमा चाहिँ सही गर्न हच्किन्थ्यो होला नि। हाम्रा नेताहरू चाहिँ खास गरेर जान्छन्, के कुरा गर्छन्, आफ्नो पार्टीको बढावा दिने, आफ्नो पार्टीको निमित्त चाहिँ सहुलियत ल्याउने इत्यादि कुरा गर्छन्, सिमानाको कुरा कोही गर्दैनन्। अब बुद्धनारायण सर, अब मलाई भनिदिनुहोस्, काला पानीको विवाद कहाँबाट सिर्जना भयो, कहिलेदेखि यो विवादमा फसेको विषय हो? यसको ऐतिहासिक पृष्ठभूमि अध्ययन गर्दाखेरि सन् 1962 को अक्टोबर नोभेम्बरमा 4 हप्ताको समयावधिभित्र भारत र चीनको बिचमा सीमा युद्ध भयो। डरलाग्दो युद्ध, 4 हप्ते मात्रै तर भयङ्कर डरलाग्दो युद्ध भयो। डरलाग्दो युद्ध हुँदाखेरि चिनिया फौज बढ्दै आए अघि। अब बढ्दै आए, हाम्रो सिमाना यो हो भनेर चिनियाहरू ढक्क अडेपछि भारतीय फौज पनि ठ्याक्क अडे। त्यो बेलामा मलाई लाग्छ अब पण्डित जवाहरलाल नेहरू भारतको प्रधानमन्त्रीलाई सञ्चारकर्मीले सोधेका थिए, प्रधानमन्त्री महोदय हाम्रो भारतीय फौजको अवस्था के छ भन्दाखेरि जवाहरलाल नेहरूले जवाफ दिएको थियो सञ्चारकर्मीलाई, भारतीय फौज बहादुरी के साथ पीछे हट रहे हैं भनेर भनेको थियो। जब पछाडि हटेर अब चिनिया फौजले ठ्याक्क रोकेपछि भारतीय फौजले दायाँ बायाँ यसो हेर्दाखेरि कालापानीको एउटा स्ट्राटेजिक लोकेसन भएको ठाउँ पायो र लिपु लेक भन्याङ यस्तो भन्याङ छ, अल्गो पहाडको बिचबाट एकदम भन्याङ परेको छ। त्यो भन्याङबाट नै चीनतर्फ तिब्बततर्फ जाने आउने बाटो थियो। र अनि अब भारतीय फौजले के चाहिँ परिकल्पना त्यहाँ गर्यो भनेदेखि यो त बहुतै रणनीतिक भाग रहेछ। यहाँ हामीले बस्यौँ भने चिनियाहरू रिपुलेक भन्ज्याङबाट आयो भने हामीले गोली ठोकेर फिर्ता पठाउन सक्छौँ। गोली सकियो भने पनि त्यहाँ 20,226 फिट अल्गो थुम्को छ, त्यो थुम्कोबाट ढुङ्गा लडाएर भए पनि चिनियालाई हामी फिर्ता पठाउन सक्छौँ भनेर घ्याप लिदिएर अहिलेसम्म लिएको छ। सुरुमा हेर्नु सानो हाते वायरलेस र केही सेना बसेकोमा अहिले 7वटा भवन, बङ्कर समेतको भवन बनाएको छ, 3टा प्रशासकीय भवन बनाएको छ। त्यहाँ चाहिँ जाडोको बेलामा हतियारहरू चाहिँ फ्रिज नहोस् भनेर सेन्ट्रल हिटिङ सिस्टम छ र त्यहाँ विश्वसँग सञ्चार माध्यमबाट सम्पर्क गर्ने साधनहरू पनि छन्। यस्तो अवस्थामा रहेको अब यो घटना आजको मात्रै, अर्थात् हिजोको आज भएको, अर्थात् भारतीय प्रधानमन्त्री र भारत र चीनको बिचमा पछिल्लो यो अहिले भ्रमणको विषयमा मात्रै भएको कुरा त होइन। यो भनेको सन् 1962 को जुन कुरा हामी गर्दैथ्यौँ त्यो तत्कालीन समयमा नेपालमा पञ्चायत व्यवस्था, राजा महेन्द्रको प्रत्यक्ष शासन अवस्था थियो, जसलाई राष्ट्रवादी सरकार पनि भनेर भनिन्छ होइन। महेन्द्रलाई राष्ट्रवादी राजा पनि भनेर भनिन्थ्यो। राजा महेन्द्रले यो कुरा भारत समक्ष उठाउन सकेनन् त्यति बेला, पञ्चायत प्रशासनले सकेन त्यति बेला, या त्यो हाम्रो अरू राजनीतिक स्वार्थहरूले मुखमा बुझो लगाइदियो? अब राजनीतिक विश्लेषकहरू के भन्छन् भनेदेखि चाहिँ राजा महेन्द्रले पनि आफ्नो पञ्चायती व्यवस्था टिकाउनुको निमित्त भारतसँग चिडिन चाहेन अघि। अब एउटा मिडियामा पेपरमा, साप्ताहिक पेपरमा आएको थियो, ऋषिकेश शाहले भन्नुभएको थियो। ऋषिकेश शाह त्यो बेलामा अर्थमन्त्री हुँदो रहेछ, केही महिनाको लागि परराष्ट्र मन्त्री पनि हुनुभएको रहेछ। अनि ऋषिकेश शाहले मिडियालाई भनेअनुसार चाहिँ म परराष्ट्र मन्त्री हुँदाखेरि राजा महेन्द्रलाई जाहेर गरेको थिएँ, सरकार कालापानीमा त भारतीय फौजहरू बसेका छ भनेर मैले जाहेर गर्दाखेरि राजाबाट हुकुम भयो
भारतलाई निकै सिराइसके बसोस् मोराहरू भनेर ऋषिकेश शाहले भने एउटा साप्ताहिक पेपरमा लेखेको छ। त्यो ऋषिकेश शाहले भनेको 3 हप्तापछि शैलेन्द्र कुमार उपाध्याय तत्कालीन परराष्ट्र मन्त्रीले के भने भनेदेखि उनको भनाइ थियो राजा महेन्द्र जस्तो राष्ट्रवादी राजाले कालापानीको बारेमा यस्तो भनेकै होइन, ऋषिकेश शाहको कुरो बकम फुसे कुरो हो भनेर उनले अर्को पेपरमा आएको मैले सङ्कलन गरेर राखेको छु। त्यसकारण यसबाट के देखिन्छ भनेदेखि चाहिँ एउटा इन्टेन्सन चाहिँ राजाले भारतलाई नचिराएर पञ्चायत व्यवस्था कायम गरिराख्नको निमित्त भएको हुन सक्दछ, तर महेन्द्र राजाले कालापानी भारतकै हो, बस होस् इत्यादि भनेको चाहिँ कुनै पनि होइन होला। किनभनेदेखि यदि त्यस्तो भर्बल अथवा भनौँ अब भर्बल नोट भन्छ डिप्लोमेटिक च्यानलमा होइन, भर्बल नोट, त्यस्तो भर्बल नोट कुनै भएको भए भारतसँग भएको भए भारतले अहिले नेपालको टेबलमा पछाडिसक्थ्यो। तिम्रो राजाले यति मितिमा यतिमा भनेको हाम्रो भर्बल नोट यो हो हेर। दुईटा बिचमा सिग्नेचर नभए तापनि भर्बल नोटले पनि काम गर्छ कूटनीतिक तहमा। त्यस्तो भर्बल नोट पनि कहिले पनि देखाउन सकेको छैन र अनि भारतीय पदाधिकारीहरू स्वयं वर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले पनि यो विवादित क्षेत्र हो सौहार्दपूर्ण तरिकाले समाधान गरिनेछ भनेर भन्दै अहिले गएर चाहिँ चीनसँग चाहिँ यसरी सम्झौता गर्यो। यो चाहिँ नेपालको लागि दुःखदायी कुरा हो। अघि हामीले भन्दै थियौँ एउटा प्रसङ्ग अझ म जोड्न चाहन्छु। भारतले त उसको रणनीतिक प्रयोजनका लागि होइन, चीनसँगको रणनीतिक प्रयोजनका लागि कालापानी र लिपु लेकलाई प्रयोग गर्न चाहन्थ्यो लामो समयदेखि। यो 53 वर्षदेखिको यो लडाइँ हो होइन। तर यो सबै कुरा बुझेको जबकि 53 वर्ष अगाडि 1962 को जुन इन्डो चाइना वार भयो त्यो बेलामा सबै कुरा देखेको चीनले आजका दिनमा जम्मजम्मी नेपालको कूटनीतिक कमजोरीको कारण मात्रै उसले फ्याट यो सम्झौता गरिदियो या यसका पछाडिका केही अरू कारणहरू हुन सक्छन्? म राजनीति शास्त्रको विद्यार्थी त होइन म, तर मलाई के लाग्छ भनेदेखि चाहिँ चीनले पनि भारतको मन जितेर अथवा भारतलाई आफ्नो छायामा राखेर भनौँ एक किसिमले चाहिँ छायामा राखेर चीन अझ पनि विश्वमा ठुलो राष्ट्र बन्न चाहन्छ। अहिले पनि आर्थिक दृष्टिकोणले चीनले विश्वलाई गाँजिसकेका छ। जहाँ जानुस् विश्वको जहाँ जानुस् मेड इन चाइनाको सामान आर्थिक दृष्टिकोणले गाँजिसकेका छ। राजनीतिक दृष्टिकोणले चीन संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको छ होइन। अब अझै यसपछि म सोझै भनौँ भनेदेखि चाहिँ चीनले अमेरिकालाई सुपरसिड गर्नु छ। अमेरिकाभन्दा ठुलो राष्ट्र हो, विश्वको नम्बर 1 राष्ट्र हो भनेर चीनले अगाडि बढ्नु छ, बनाउनु छ। त्यस कारणले गर्दाखेरि यस परिप्रेक्ष्यमा चीनले भारतको सहायता खोज्यो भनेको भारतीय स्वार्थलाई पनि उसले त्यहाँनिर बढावा दियो र नेपालको स्वार्थलाई उसले आँखा चिम्लिदियो। यो एउटा कुरो छ हेर्नुहोस्। अर्को कुरो लिपुलेकबाट यसरी खोल्ने भन्ने कुरा र चीन र भारतको बिचमा यो वाणिज्य सम्बन्धी चाहिँ कुराहरू हुनमा चाहिँ चीनको फिनिस्ड प्रडक्टहरू तयारी सामान चाहिँ सस्तो मूल्यमा भारतका 1.25 अरब जनतालाई बिक्री गर्नु छ। भारतको कच्चा पदार्थ हेभी कच्चा पदार्थहरू उसले चाहिँ चीनको साङ्घाई जस्ता चाहिँ औद्योगिक क्षेत्रमा लगेर चाहिँ अनि त्यो कच्चा पदार्थबाट तयारी सामान बनाउनु छ। यो कारणले गर्दाखेरि चीनले तयारी सामान भारतमा बेच्नु परेको छ सस्तो मूल्यमा धेरै मात्रामा। भारतले पनि कच्चा पदार्थ बिकाउ गर्नु परेको चीनको निमित्त। यसको निमित्त यो दुवै पार्टी दुवै पक्ष मिलेर नेपालको लिपुलेकको सम्प्रभुतालाई दुवै पक्षले आँखा चिम्लिए। तर पनि अझ पनि केही बिग्रेको छैन हेर्नुहोस्। अब किनभनेदेखि अब नेपालका परम मित्र चीन पनि हुन्, त्यस्तै परम मित्र भारत पनि हो भने नेपालले अहिले कूटनीतिक पहल गरेर या त त्यो सम्झौतामा उल्लेख गरिएको लिपुलेक भन्ने शब्दलाई हटाउन सक्नु पहल गर्नुपर्दछ र हटाउन सकिएन भनेदेखि अब त्यो क्षेत्रमा लिपुलेक क्षेत्रबाट नेपालको सहभागिता समेत हुने गरेर नेपाललाई समेत फाइदा हुने गरेर त्यसबाट व्यापार वाणिज्यको चाहिँ बढावा रहोस्। यद्यपि लिपुलेकको सम्प्रभुता पूर्ण रूपमा नेपालकै रहनुपर्छ। किनभनेदेखि सुगौली सन्धि ताकाका नक्साले
त्यो लिपुलेक मात्रै होइन कालापारी र लिम्पियाधुराको समस्त भूभाग नेपालकै भनेर नक्साले जाहेर गरे। त्यसो त 2015 सालको निर्वाचन गराउने प्रयोजनका लागि गरिएको जनगणनाका क्रममा वरिष्ठ पत्रकार अहिलेका भैरव रिसाल त्यति बेला चाहिँ जोनल अफिसर पनि हुनुहुँदो रहेछ त्यो गणनाका लागि पुग्नु भएको, र उहाँको भनाइलाई आधार मान्ने हो भने लिम्पियाधुरा भन्दा पनि अझ पश्चिम साइडका केही गाउँहरूमा उहाँले जनगणना गराउनु भएको, 2015 सालको निर्वाचनका त्यहाँका मानिसहरूले नेपालीलाई मत हालेको र उनीहरूले हामी नेपाली नै हौँ भनेर व्यक्त गरेको कुरा पनि उहाँले विभिन्न ठाउँमा व्यक्त गर्नुभएको छ, भन्नुभएको छ। त्यो एउटा दृष्टान्त पनि यो कार्यक्रममा मैले छुटाउन नचाहेको। अर्को चाहिँ मैले तपाईँसँग यसमा केही थप्नु छ? यसमा चाहिँ भैरव रिसालले चाहिँ भन्नुभएको लिम्पियाधुराबाट दक्षिण पूर्वको नाभी, कुटी, गुन्जी जस्ता गाउँहरू जहाँ अहिले भारतीय सैनिकले चाहिँ अखडा जमाइरहेको छ त्यो ठाउँमा पनि उहाँले 2014 सालमा जनगणना गर्नुभएको र त्यहाँको जनता नेपाली हुन् भनेर चाहिँ त्यसको जनगणना केन्द्रीय तथ्य विभागमा मैले चाहिँ सबमिट गरेको हुँ भनेर उहाँले बराबर भनिराख्नु भएको छ। उहाँ त भन्दै हुनुहुन्छ कालापानी मात्रै होइन, कुटी, नाभी, गुन्जी, लिम्पियाधुरासम्म नेपालको भन्ने जिउँदो जाग्दो प्रमाण मै हुँ भनेर उहाँले चाहिँ दाबीका साथ ठोकेर भनिराख्नु भएको छ भनेदेखि यो कुरो नेपाल सरकारले अध्ययन अनुसन्धान गर्नु पर्यो नि। यसमा त पुराना डकुमेन्ट। अब एउटा मलाई एकदमै छोटकरीमा भनिदिनुहोस् कि चीन र भारतको बिचमा के लिपुलेक नै मात्रै त्यस्तो सहज एउटा के भन्छ स्थान हो व्यापार व्यवसाय सम्बन्ध सुदृढ गर्नका लागि? उनीहरूसँग अरू नाका योभन्दा सजिलो थिएनन् र लिपुलेक नै रोजे यति बेला? 12-13 नाकाहरू छन्, तर त्यसमध्येमा सबभन्दा सजिलो छोटो लासासँग जोड्ने सबभन्दा छोटो बाटो चाहिँ र व्यापार वाणिज्य हिसाबले चाहिँ पोसाउने खालको चाहिँ लिपुलेक भन्ज्याङ हो। अर्को तपाईँले भन्नु अब नाथुला भन्ज्याङ दुवै देशका बिचमा बन्द भएको थियो सन् 1962 मा युद्ध भएपछि, तर अब दुवै देशको परामर्शले 8 वर्ष अगाडि नाथुला भन्ज्याङ खोले। तर त्यो नाथुला भन्ज्याङ व्यापारको निमित्त चाहिँ पट्टा पर्ने कुरो भएन, किनभने नाथुला भन्ज्याङ भनेको वर्षमा 4 महिना मात्रै खुल्छ अनि प्रत्येक दिन बिहान 8 बजेदेखि 12-1 सम्म मात्रै खुल्छ। त्यहाँ हावाहुरी लाग्ने भएको हुनाले चाहिँ अब खोल्न सकिँदैन अनि वर्षको 7-8 महिना हिउँ पर्ने भएको हुनाले गर्दाखेरि 12 महिना खोल्न सकिँदैन। अर्को कुरो त्यहाँ जाने गान्तोकबाट नाथुला भन्ज्याङ जाने जुन सडक छ चाहिँ भारतको त्यो सडक असाध्यै साँगुरो छ, त्यो मिलिट्री रोड हो र त्यहाँ चाहिँ भनौँ 20 चक्के ट्रक त्यो सडकबाट जान सक्दैन। हेर्नुहोस् अब साना 6-7 चक्के ट्रक मात्रै जान सक्छ, किनभने घुमाउरो मोड छ, साँगुरो बाटो भएको हुनाले लामो ट्रक जान सक्दैन। जब भनौँ न अब एउटा ट्रकमा 1000 किलो सामान जान्छ, अर्को ट्रकमा चाहिँ एकैचोटि 20,000 किलो सामान जान्छ भने पोसाउने त भनौँ अब लामो ट्रकले गयो भने पोसाउने हुन्छ नि, त्यसकारण त्यो पोसाएन। भनेपछि एउटा व्यापारिक दृष्टिले पनि यो लिपुलेक सबैभन्दा उत्तम रह्यो। अर्को सँगसँगै धार्मिक पर्यटनका हिसाबले हेर्ने हो भने चीनको पनि त्यसमा स्वार्थ छ, भारतको पनि छ कि कैलाश मानव सरोवर जुन हजारौं लाखौंको संख्यामा भारतीयहरू जान चाहन्छन् त्यसका लागि पनि त्यो छोटो एकदम छोटो। हेर्नुहोस् अब आजै पनि भारतको एनडीटीभी टिभीले अब लिपुलेक भन्ज्याङ भएर भारतीय तीर्थयात्रीहरू 1080 तीर्थयात्रीहरू 10 समूहमा जाँदैछन् अहिले। हेर्नुहोस् अब त्यस कारणले गर्दाखेरि सबभन्दा छोटो मानव सरोवर जाने चाहिँ सबभन्दा छोटो बाटो यही नै हो अब भारतबाट पनि नेपालबाट पनि। तर विडम्बना के छ भनेदेखि लिपुलेक भन्ज्याङबाट जानलाई नेपालीहरूलाई खुट्टा टेक्नै दिँदैन। अब हेर्नुहोस् अब हाम्रो सम्प्रभुता हो तर जान दिँदैनन्। नेपालीहरू गयो भने हाम्रो टिङ्कर भन्ज्याङबाट घुमेर जानुपर्ने हुन्छ। यो नै विडम्बना छ अहिलेसम्म। अब यो जुन विवाद आयो यसलाई समाधान गर्न सक्ने नेपालको पहल कदमी के हुन्छ एकदम छोटो बताइदिनुहोस्। एकदम मैले पहिले पनि भने भारत र चीन दुवै नेपालका हितैषी हुन्। अहिले नेपालमा भूकम्प गएको हुनाले गर्दाखेरि ती दुवै देश भारत र चीनले नेपालप्रति सिम्प्याथी राखेका छ। हेर्नुहोस् अब यस्तो अवस्था आएको छ, अहिले फलाम तातेको छ, तातेको फलामलाई हथौडीले राम्रोसँग मार्न सक्यो भनेदेखि त्यसले आकार लिन्छ। यस्तो अवस्थामा नै नेपालले कूटनीतिक पहल गर्ने हो, राजनीतिक पहल गर्ने हो कि त्यो लिपुलेक भन्ज्याङबाट तपाईहरु दुईटा मात्रै होइन नेपालको पनि हक हित हुने गरेर, नेपाली जनताको रोजीरोटी बढ्ने गरेर, नेपालको पर क्यापिटा इन्कम बढ्ने गरेर चाहिँ हामीलाई पनि सहयोग गराइदिनुस्। यद्यपि
अब लिपु लेकको सम्प्रभुता नेपालकै हुनुपर्छ पुराना नक्सा दस्तावेज अनुसार भनेर नेपालले कूटनीतिक राजनीतिक प्रशासकीय प्राविधिक हिसाबबाट पनि अगाडि बढ्नुपर्दछ। हस्, धन्यवाद पृथ्वीनारायण सर, आजको लागि समय दिनुभयो र यो जुन खालको विवादमा यति बेला हामी फसिरहेका छौँ त्यसका बारेमा तपाईँको विज्ञता प्रश्न गरिदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। इमेज च्यानलले पनि मलाई सम्झाउनु भयो र केही बक्ने केही बान्ता गर्ने समय दिनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शक यहाँहरूलाई पनि। हामी कुराकानी गर्दैथ्यौँ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग, खास गरिकन भारत र चीनको बीचमा नेपाली सम्प्रभुताभित्रको सीमा क्षेत्रभित्र कालापानी र लिपुलेक जसको बारेमा अहिले चर्चा भइरहेको छ त्यसलाई आधार मानेर दुई देशका बीचमा जुन व्यापारिक धार्मिक लगायत क्षेत्रमा अभिवृद्धि गर्ने हिसाबले सम्झौताहरू भएको छ र नेपाललाई नजरअन्दाज गरिएको छ, यो सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ र अन्तमा हामी भन्न सक्छौँ कि यो नेपाली भूभाग हो, नेपाली सार्वभौम सत्ताभित्रको सम्प्रभुताभित्रको क्षेत्र हो। यसमा नेपालले आफ्नो कूटनीतिक पहल राजनीतिक पहल तत्काल सुरु गरोस् र त्यो समस्यालाई नेपालका हितमा हुने गरेर समाधान खोजोस्। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।